Indigenous Voice. नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माद्वारा आर्थिक वर्ष 2079-80 को संघीय वार्षिक बजेट संसदको संयुक्त बैठकमा पेश, प्रदेश र संघको आगामी निर्वाचनलाई ध्यानमा राखेर लोकप्रिय बजेट ल्याएको आरोप, 15औं गणतन्त्र दिवस मनायो, राष्ट्रपतिद्वारा सामाजिक न्याय सहितको समृद्धिको शुभकामना व्यक्त, स्थानीय तहको निर्वाचन सकियो, 753 मध्ये 752 को निर्वाचन परिणाम, स्थानीय तहमा अति सीमान्तकृत र लोपोन्मुख आदिवासी पनि नेतृत्वमा, स्थानीय नेतृत्वलाई आदिवासी लक्षित कार्यक्रम ल्याउन आग्रह र माथिल्लो मुस्ताङ लोमाथङका आदिवासीहरूको ऐतिहासिक र सांस्कृतिक पर्व तीजी सुरु, रमाइलोका साथ पर्व मनाइँदै लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं गणतन्त्र दिवसको यो सन्दर्भबाट। मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिएको अवसरमा आज जेठ 15 गते 15औं गणतन्त्र दिवस मनाएको छ। 2062-63 को जनआन्दोलनपछि गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते देशमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। यही घोषणाबाट 238 वर्ष लामो शाहवंश परम्पराको अन्त्य भएको थियो। गणतन्त्रको घोषणापछि राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति रहने संवैधानिक व्यवस्था छ। गणतन्त्र दिवसको अवसरमा अघिल्ला वर्ष झैं यस वर्ष पनि एक औपचारिक समारोह आयोजना गरिएको थियो। यस उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा राष्ट्रिय एकताको खाँचो औल्याउनु भएको थियो। उहाँले 15औं गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना सन्देश दिनुहुँदै सामाजिक न्याय सहितको समृद्धि हासिल हुने विश्वास व्यक्त गर्नुभएको छ। यसरी नै प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको हक अधिकारलाई पूर्ण सुनिश्चित गराउन सबै राजनीतिक दल ऐक्यबद्ध हुन अपील गर्नुभएको छ। गणतन्त्र दिवसमा उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा लगायतले बेग्ला बेग्लै शुभकामना सन्देश दिनुहुँदै लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को वार्षिक आय व्ययको अनुमान सहितको बजेट संघीय संसदको संयुक्त बैठकमा पेश गर्नुभएको छ। देशको अर्थतन्त्र संकटमा पर्न लागेको र बैंक र वित्तीय संस्थामा तरलताको अभाव भइरहेकै बेला सरकारले आगामी प्रदेश र संघको निर्वाचनलाई प्रभाव पार्ने गरी पपुलिस्ट बजेट ल्याएको छ। कुल 17 खर्ब 93 अर्ब 83 करोड वार्षिक आय व्यय सहितको बजेट प्रस्तुत गर्नुभएको हो। कर्मचारी तलबमा 15% वृद्धि गर्दै 68 वर्षमा वृद्ध भत्ता दिने घोषणा भएको बजेटलाई उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गर्न र पुँजीको विकास, मुद्रास्फीति न्यून गर्ने कार्यक्रमका साथ समावेशी विकासमा ध्यान दिएको बजेट वक्तव्यमा उल्लेख छ। रोजगारी सृजना गर्ने, मानव संसाधनको अभिवृद्धि, जलविद्युत, पर्यटन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने बजेटको प्राथमिकता भएको अर्थमन्त्रीको बजेट वक्तव्यमा उल्लेख छ। स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि भन्ने ध्येयका साथ प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, उपलब्ध प्राकृतिक स्रोत, साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने। बजेटका प्राथमिकताहरू निम्नानुसार तय गरेको छु। कृषि क्षेत्रको रूपान्तरण, सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना र गरिबी निवारण, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास, मानव संसाधन विकास, पूर्वाधार विकास र पुँजी निर्माण,
जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण, औद्योगिक विकास, लगानी परिवर्तन र पर्यटन क्षेत्रको पुनरुत्थान, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन, वैज्ञानिक अनुसन्धान र विकास। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, नेपालको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र निरपेक्ष गरिबी निवारण गर्न देखाएका नीतिगत सोचका आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। उक्त सोचलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू क्षेत्रगत विषयमा प्रस्ताव गरेको छु। आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20% घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने। बजेटमा आदिवासी जनजातिहरूका लागि नेवा सङ्ग्रहालय, गुरुङ सङ्ग्रहालय र जनजाति सङ्ग्रहालयलाई बजेट विनियोजन गरेको अर्थमन्त्री शर्माले बजेट वक्तव्यमा उल्लेख गर्नुभएको छ। उहाँले जीवित सङ्ग्रहालयको सन्दर्भलाई पनि स्मरण गर्नुभएको छ। लिम्बू, राई, थारू, गुरुङ, कुमाल, मगर, हायु, राजवंशी लगायतका जनजातिका मुख्य थलो, सांस्कृतिक रूपमा मिथिला क्षेत्र, आधुनिकताले नछोएका गाउँहरू र ग्रामीण जीवन, विशेष प्राकृतिक स्थल तथा भिन्न प्रकारको संस्कृति एवं रहन सहन भएका क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक पहिचान झल्किने सङ्ग्रहालय स्थापना गर्नेछ। 500 भन्दा पुराना हिमाली गुम्बाहरूको संरक्षणको लागि हिमाली गुम्बा संरक्षण कार्यक्रम सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा एक नेवा सङ्ग्रहालय स्थापना गर्नुका साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण गुरु योजना कार्यान्वयन गर्न सहयोग गरिनेछ। कृषि क्षेत्रलाई निकै जोड दिएको बजेटमा किसान पेन्सनको नयाँ अवधारणा पनि ल्याइएको छ। बढ्दो खाद्य सङ्कटका सम्बन्धमा केही सुधारका कार्यक्रम ल्याइएको छ। बजेट वक्तव्य मार्फत धान, मकै, गहुँ र तरकारीको आयातमा 30% घटाउने घोषणा गरिएको छ। आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष हुनेछ। यस अभियान अन्तर्गत आन्तरिक उत्पादन बढाउन आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको ग्रामीण क्षेत्रलाई कृषि उत्पादनको केन्द्रको रूपमा विकास गरिनेछ। किसानहरूलाई कृषि सहकार्य समूह र सहकारीमा सङ्गठित गरी उपलब्ध खेतीयोग्य जमिनका साथै बाँझो जमिनको उपयोग गरी कृषि उत्पादन बढाइनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि यस क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरिनेछ। यस कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि मार्गदर्शन गर्न सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्रीहरू सहितको उच्च स्तरीय संयन्त्र निर्माण गरिनेछ। कृषकहरूलाई सरल र सहज रूपमा बिउ, मल, प्रविधि, सिँचाइ सुविधा उपलब्ध गराउने, लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने, कृषि बिमा विस्तार गरी प्रभावकारी कार्यान्वयन गर्ने, कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण गर्ने, कृषि उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्सको व्यवस्था गर्ने, उत्पादित वस्तुको मूल्य निर्धारण गर्ने, कृषि उत्पादन बिक्री वितरणको लागि बजारको व्यवस्था गर्ने तथा स्थानीय तहले तोकेका विशिष्टकृत कृषि तथा पशु उपजको न्यूनतम समर्थन मूल्य तोकी खरिद गर्ने प्रत्याभूति गरिनेछ। प्राविधिक ज्ञान उपलब्ध गराउन प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका एक जना जनशक्ति तथा सबै वडामा कृषि प्राविधिक उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कृषि उत्पादनदेखि बजारीकरणसम्मका प्रक्रियाहरूमा उत्प्रेरक, परिचालक र श्रम सहयोगीको रूपमा सहभागी हुने गरी सङ्घ, प्रदेश र स्थानीय तहसँगको समन्वयमा बाँझो एवं उपयोगविहीन खेतीयोग्य जमिन कृषक सहकारी समूह तथा कृषक सहकारीलाई लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषिको रूपान्तरण अभियानमा उत्कृष्टता हासिल गर्ने प्रत्येक प्रदेशका 3 वटा स्थानीय तहलाई रु 5 करोडका दरले प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन हुने आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम कार्यान्वयनका लागि रु 10 अर्ब विनियोजन गरेको छु। किसानहरूलाई आवश्यक पर्ने कृषि कर्जा किसानको घर दैलोमा सरल र सहज रूपमा उपलब्ध गराउन रु 5 खर्ब बराबरको कर्जा प्रवाह गर्न एक लघुवित्त कोष स्थापना गर्नेछ।
कोषमा बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा विपन्न क्षेत्र तथा कृषि उत्पादन क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जातर्फको रकम लगानी गर्नुपर्ने व्यवस्था मिलाएको छु। बजेट वक्तव्य मार्फत केही जिल्लामा सुत्केरी भत्ता बाँड्ने पनि घोषणा भएको छ। यसरी नै अबदेखि 68 वर्षमा नै सामाजिक सुरक्षा भत्ता दिइने भएको छ। यसरी नै द्वन्द्व पीडितलाई पनि भत्ताको व्यवस्था गरिएको छ। 79 साउन 1 गतेदेखि लागू हुने गरी तलब मानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तर दिएको छु। राष्ट्र सेवा कर्मचारीहरूको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्न र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न एक उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्नेछ। बजेटको यो सन्दर्भपछि स्थानीय तह निर्वाचन सम्बन्धी अर्को समाचार। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन एक स्थानीय तह बाहेक सबै पालिकाको परिणाम आएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले धेरै पालिकाको नेतृत्व लिन सफल भएको छ। दोस्रोमा नेकपा एमाले र तेस्रोमा माओवादी केन्द्रका उम्मेद्वारले चुनाव जित्नु भएको छ। स्थानीय तहको यो निर्वाचनमा काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, वीरगञ्ज नगरपालिकामा स्वतन्त्र उम्मेद्वार विजयी हुनुभएको छ। मेयर पदका 56 जना उम्मेद्वार रहेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले फराकिलो मतान्तरका साथ विजय हासिल गर्नुभएको छ। उहाँले 61,767 मत ल्याउनु भएको हो। उहाँको निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी सृजना सिंहले 38,341 मत ल्याउनु भएको छ। राजधानीको सभागृहमा आयोजित एक संक्षिप्त कार्यक्रममा निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले स्वतन्त्र उम्मेद्वार शाहलाई काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा विजय भएको घोषणा गर्नुभएको थियो। प्रमुख बालेन्द्र शाहजीलाई हार्दिक बधाई ज्ञापन गर्ने काम हामीले सम्पन्न गरेका छौँ र यसै सन्दर्भमा हामीले यो निर्वाचन आयोगले निर्धारण गरेको कार्यतालिका बमोजिम छोटो समयमा धेरै मेहनतपूर्वक हामीले निर्वाचनको कार्य सम्पन्न गऱ्यौँ र मतगणनाको कार्य सम्पन्न गऱ्यौँ र यस अर्थमा नवनिर्वाचित प्रमुखजीलाई म हार्दिक ज्ञापन गर्दछु। हामी मुख्य निर्वाचन आयुक्तको कार्यालयको तर्फबाट, हामी सम्पूर्ण कर्मचारीको तर्फबाट र यो उत्साहका साथ जुन एउटा युवा जोश जाँगरले उहाँ निर्वाचित हुनुभएको छ र आम जनसमुदायको उहाँप्रति धेरै आशा र भरोसा छ, त्यो उहाँले पूर्ण गर्न उहाँलाई सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यो हाम्रो काठमाडौँ महानगरको मुहार छिट्टै फेरियोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु र यति भन्दै उहाँलाई फेरि कार्यकालको पूर्ण सफलताको कामना गर्दै नमस्कार, म बालेन्द्र शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजयभन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी, उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सबै परिवार नै थियो, अब सबै परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा रहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आयोगको घोषणा पश्चात शाहका समर्थकहरूले खुशियाली मनाउँदै विजय र्याली निकालेका थिए। मतदातालाई धन्यवाद ज्ञापन गर्न आयोजित र्याली काठमाडौँको विभिन्न स्थानको परिक्रमा गरेको थियो। शाहको धन्यवाद र्यालीमा रमाइलो पक्ष के थियो भने शाहसँगै मेयर पदका अर्का प्रत्याशी सुमन श्यामी पनि साथै हुनुहुन्थ्यो। श्यामीले काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा 13,770 मतसहित चौथो स्थान हासिल गर्नुभएको छ। तेस्रो स्थानमा भने नेकपा एमालेका केशव स्थापितले 38,117 मत ल्याउनु भएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले 68,000 मतसहित विजय हासिल गर्नुभएको छ। उहाँले नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई फराकिलो मतान्तरका साथ पराजित गर्दै विजय हासिल गर्नुभएको हो। महानगरको उपप्रमुखमा 29 जना उम्मेद्वार थिए, जसमा सुनिता डङ्गोलले 68,612 मत ल्याएर विजयी। उहाँका निकटतम प्रतिद्वन्दी रामेश्वर श्रेष्ठ
23,806 मत मात्र ल्याउनु भएको थियो। काठमाडौँ महानगरमा बहुमत वडा अध्यक्ष तथा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार विजय भएका छन् भने दोस्रोमा नेकपा एमालेका उम्मेद्वार छन्। यसरी नै स्थानीय तहको निर्वाचनमा विविधतापूर्ण उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ। निर्वाचनबाट लोपोन्मुख र अति सीमान्तकृत आदिवासीहरू पनि निर्वाचित हुन सफल हुनुभएको छ। आदिवासी जनजातिको सूचीकरण अनुसार लोपोन्मुख समुदायमा रहने हायु, राजी, लेप्चा र मेचे स्थानीय तहको विभिन्न पदमा पुगेका छन्। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 11 को अध्यक्षमा अनन्त हायु निर्वाचित हुनुभएको छ। यसैगरी रामेछाप नगरपालिका वडा नम्बर 7 को वडा सदस्यमा रामबहादुर हायु, सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 3 को सदस्यमा खेमबहादुर राई हायु, सिन्धुलीकै गोलन्जोर गाउँपालिका वडा नम्बर 3 को वडा सदस्यमा लक्ष्मी हायु निर्वाचित हुनुभएको छ। यसरी नै अर्को लोपोन्मुख जाति लेप्चा समुदायबाट इलामको रोराङ गाउँपालिकामा वडा नम्बर 4 का राजकुमार लेप्चा वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। स्थानीय तहको निर्वाचनमा अति सीमान्तकृत जातिबाट पहिलो पटक गाउँपालिकाको उपाध्यक्षमा सन्थल जातिको प्रतिनिधि छानिनु भएको छ। मोरङको जहदा गाउँपालिकाको उपाध्यक्षमा सन्थल जातिकी हन्ना सोरेन निर्वाचित हुनुभएको छ। उहाँ नै स्थानीय तहको नेतृत्वमा पुग्ने पहिलो सन्थाल महिला हुनुहुन्छ। यसैगरी अति सीमान्तकृत आदिवासी सियार समुदायबाट गोर्खाको चुम्नुब्री गाउँपालिकाको अध्यक्षमा सियार समाजका अध्यक्ष निमा लामा निर्वाचित हुनुभएको छ। सियार समुदायको बाक्लो बसोबास रहेको गोर्खाको चुम्नुब्री गाउँपालिकामा अन्य पदमा पनि सियार आदिवासी निर्वाचित भएका छन्। अति सीमान्तकृत दनुवार जातिकी सूर्यमाया दनुवार काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएको छ। उहाँ इन्डिजिनस टेलिभिजनको प्रसारक संस्था इन्डिजिनस मिडिया फाउन्डेसनको पनि बोर्ड सदस्य हुनुहुन्छ। यसैगरी पाँचखाल नगरपालिका वडा नम्बर 12 को अध्यक्षमा ज्ञानबहादुर दनुवार र सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 11 को अध्यक्षमा सुरेन्द्र बहादुर दनुवार निर्वाचित हुनुभएको छ। यसपटकको स्थानीय तहको निर्वाचनमा अन्य सीमान्तकृत आदिवासीहरू पनि निर्वाचित हुनुभएको जानकारी आएको छ। स्थानीय तहको निर्वाचन सकिएसँगै स्थानीय तहको योजना र बजेटमा आदिवासी जनजातिका सरोकारहरू सामेल गर्न आदिवासी जनजाति आयोगले सिफारिस गरेको छ। संवैधानिक निकाय आयोगले सबै स्थानीय तहलाई यस्तो सिफारिस गरेको हो। थप विवरणका साथ सहकर्मी सुजन सुनवारको यो रिपोर्ट। आदिवासी जनजाति आयोगले आदिवासी लक्षित योजना तथा कार्यक्रम ल्याउन तीनै तहका सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय विकासमा आदिवासी जनजातिको योगदान जुटाउन र आदिवासीको सिपको प्रवर्धनका लागि आयोगले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई सिफारिस गरेको हो। यसै साता नेपाल आदिवासी जनजाति महासङ्घका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै आयोगले जानकारी दिएको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको सशक्तिकरणका लागि तीनै तहका सरकारबाट योजना तथा कार्यक्रम आउन नसकेको हुँदा यो सिफारिस गरिएको बताउनुभयो। पालिका प्रमुखलाई चाहिँ थुनिदिने यहाँ छुट्याउनै पर्छ भन्ने अब हामी त गइराख्न सक्दैनौँ। त्यो तपाईँहरूको काम हो। यो तपाईँहरूलाई हामीले व्यवहार गराउनको लागि तपाईँहरूलाई यो जानकारी गराउनु होइन। जस्तो तपाईँहरूले जनजाति महासङ्घका प्रतिनिधिहरू कति त अहिले स्थानीय पालिकामा उम्मेदवारहरू जितिनु भएको छ होला होइन। कतिपय पार्टीसँग एफिलिएसन पनि हुनुभयो होला। आफूले समर्थन गरेको पार्टीको नेताहरूलाई गएर भन्न पनि सजिलो भयो होइन। यो अथवा होइन भने पनि तपाईँको त्यो सरकार त अब भएन नि, एउटा पार्टीको भएन नि, सबै तपाईँको जनताको भयो नि। त्यस कारणले आदिवासी जनजाति लक्षित कार्यक्रमहरू चाहिँ अनिवार्य रूपले ल्याउनुपर्छ भनेर भन्ने। अब यो भरिसके तपाईँको चाहिँ अब कति बजेट गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। अब टेन्टेटिभली अहिले हाम्रो सचिवजीले भन्नुहुन्छ होइन, हामीले एउटा के भन्छ एउटा चाहिँ डिमार्केसन बनाएर 62-63 को आन्दोलन पश्चात धेरै आदिवासी जनजातिहरूले चाहिँ तपाईँको के हो त भन्दाखेरि बजेट चाहिँ जीविसबाट, त्यतिखेरको जीविस थियो त्यहाँबाट चाहिँ 15% जति होल बजेटको 15% अथवा 10% गर्दाखेरि करोडौँ रुपियाँहरू चाहिँ सालन्ने गरेर चाहिँ आदिवासी जति लक्षित हो। तर तपाईँको चाहिँ 74 को निर्वाचन भइसकेपछि त्यो चाहिँ कार्यान्वयन भएन भन्ने सुनेका छौँ होइन। अहिले पनि तपाईँको के भने कतिपय पालिकाले जनजाति लक्षित कार्यक्रम राखे पनि, विकास राखे पनि जनजाति लक्षित भन्ने तर बाटोतिर खनिदिने होइन। यहाँ जनजाति हिँड्दैन र यो सबैको बाटो हो भन्ने होइन। त्यो बाटोको लागि त भौतिक पूर्वाधारको बेग्लै बजेट हुन्छ।
आदिवासी जनजातिहरूको लागि छुट्याएको भनेको के भने उनीहरूको चेतनामूलक कार्यक्रम एउटा गर्ने, अर्को सिपमूलक कार्यक्रम गर्नुपर्ने, त्यसको लागि हो। त्यस कारणले त्यो चाहिँ हामीमा जनजाति महासङ्घको मान्छेहरूमा त्यो कुराहरू चाहिँ स्पष्ट नभएको हुनाले ल ठिकै छ हो हामी पनि बाटो हिँड्नुपर्ने भनेर त्यसरी गयो। एक दोस्रो कुरा चाहिँ एक दुईवटा पालिकाको प्रमुखहरूले हामीलाई दिएको सूचना अनुसार के हो भने पैसा त छुट्याइदिया हो बजेट, तर कुनै पनि जनजाति संस्थाहरू कुनै पनि प्रोग्राम लिएर आउनु आएनन्, त्यो भएको हुनाले यता अर्कोतिर खर्च गरिदिए भनेर भन्ने पनि छ। त्यस कारणले तपाईँहरूले यो बेलामा चाहिँ सबैले एवार गरेर होइन, अब तपाईँहरूलाई आएको होला नि जनजाति महासङ्घले केन्द्रबाट चाहिँ पैसा दिएन, यो दिएदेखि हामी गर्थ्यौँ यो गर्थ्यौँ भनेर तपाईँलाई तलबाट चाहिँ सूचना अथवा चाहिँ अनुरोध आएको होला होइन। यो के हो त भन्दाखेरि अब सबै पैसाहरू चाहिँ तपाईँको पालिकामा जान्छ, त्यही खोज्ने होइन, त्यही नै गर्ने। त्यस कारण यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्छ र सबै जनजातिहरूलाई होइन हामीले एकपटक स्थानीय सरकारका प्रमुखहरूलाई पनि राखेर भन्छौँ होइन, तर सबैमा हुँदैन। फेरि हामीले अहिलेको मोडेल के गरेका छौँ भने एउटा जिल्लाको 4वटा पालिकामा होइन, तर एउटा जिल्लामा त 10वटा 8वटा पनि पालिकाहरू छन्। त्यो हामी सबै चाहिँ हाम्रो कन्स्टेन्टली अलि नभ्याउने भएको हुनाले अलि मोडेलको रूपमा चाहिँ छानेर 4वटासम्म गर्ने भनिएको छ। आयोगले सबै स्थानीय तह र प्रदेश सरकारलाई नमुना कार्यक्रम र कार्य योजना पठाएको छ। सबै पालिकामा आदिवासी जनजातिको अवस्था अध्ययन गर्न, परम्परागत र सामुदायिक संरचनाको सुदृढीकरण गर्न आयोगको सिफारिसमा उल्लेख छ। लोपोन्मुख र अति सीमान्तीकरण आदिवासी जनजातिका लागि निशुल्क स्वास्थ्य बिमा कार्यक्रम र निशुल्क उच्च शिक्षा प्रदान गर्न, परम्परागत ज्ञान र सिपमा आधारित घरेलु वस्तुको व्यावसायिक उत्पादन र बजारीकरण गर्न पनि आयोगले सुझाएको छ। आयोगका सचिव कृष्ण प्रसाद तिमसिनाले आदिवासी जनजाति आयोगले आदिवासी जनजाति लक्षित नीति, कार्यक्रम र कार्य योजनाको पनि अनुगमन गर्ने बताउनुभयो। यसका लागि आयोगले 9 बुँदाको सूचक तयार गरेको छ। टोटल आदिवासी जनजाति भने 60 आदिवासी जनजाति छन् भने 60 अनुसूचित होइन 60 जनजाति मध्ये छन् भने तिनीहरूको चाहिँ टोटल जनसङ्ख्याको 10% चाहिँ कम्तीमा त्यो पालिकाले त्यो टार्गेटेड लक्षित कार्यक्रममा खर्च गर्नु पर्यो। अरू कामहरू पनि हुन्छन्, त्यो कार्यहरू पनि विकास निर्माणका अथवा अरू कामहरू पनि गर्नु पर्यो। ती कार्यक्रमका लागि हामीले सिफारिस गरेको हो, यो जुन तपाईँहरूको हातमा छ। अब यसै सन्दर्भमा अलिकति छलफल गरौँ होइन। अब त्यो आवश्यक छ र विशेष गरेर आय आर्जनका कार्यक्रम, जीवनस्तर सुधारका कार्यक्रमहरू र अध्यावधिक गर्ने तथ्याङ्क अध्यावधिक गर्ने कुरा त्यही जीवनस्तर सुधारकै लागि हो। त्यसका लागि चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामीले अहिले त्यो एजेन्डालाई लानुपर्छ कि भन्ने हो। प्लिज सो प्रयोजनका लागि स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूसँग प्रदेश स्तरीय छलफल कार्यक्रम राखिएको उहाँले बताउनुभयो। संविधानमा भएको व्यवस्था अनुसार नै यो सिफारिस गरिएको र आयोगको सिफारिस बाध्यात्मक भएको सचिव तिमसेनाले बताउनुभयो। आयोगका पदाधिकारीले नेपाल आदिवासी जनजाति महासङ्घलाई स्थानीय तहको नीति तथा बजेट विनियोजनमा चनाखो भएर खबरदारी गर्न पनि आग्रह गरेको छ। सो अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले आदिवासी जनजाति आयोगको अभियान सकारात्मक भएको टिप्पणी गर्नुभएको थियो। उहाँले चाँडै महासङ्घका जिल्ला समन्वय परिषदलाई सक्रिय बनाउने र हरेक पालिका स्तरमा महासङ्घ गठन गर्दै जाने बताउनुभयो। नयाँ निर्वाचनपछि महासङ्घ अभिलेख निर्माण र कार्यालय व्यवस्थापनतर्फ लागेको बताउँदै आयोगसँग सहकार्य गर्ने बताउनुभयो। अस्तिको विधानमा पहिलेको विधान अनुसार चाहिँ अलिकति चाहिँ यो प्रदेशमा गाउँपालिकामा हाम्रो जनजातिको छुटिएकोमा पनि अलिक खर्च गर्न पनि विवाद रहेछ। अहिले हाम्रो चाहिँ जुन अहिले दिन अस्तिको काउसचिव बाबु महाधिसले चाहिँ विधान पनि अलिकति परिवर्तन गरेको छ। त्यो विधान चाहिँ हाम्रो महासचिवले प्रमाणीकरण नगरिकन सिडिओ कार्यालयबाट प्रमाण नगरिकन चाहिँ त्यो लागू नहुन्छ, त्यो हामी प्रमाणीकरण गर्ने लाग्दैछौँ। अरू रिनु भनेर हाम्रो संशोधन त भइसक्यो, तर त्यसलाई चाहिँ कार्यक्रममा आयोगका सदस्यहरूले आयोगको अभियान तथा सिफारिसका बारे बताउनु भएको थियो। जुन आफ्ना कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि सरकारलाई सुझाव दिए हुने हो, त्यो औपचारिकतामा सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन कोर ग्रुप जुन आधार के हो त आदिवासी जनजातिको आधार त आदिवासी जनजाति समुदाय नै हो। आदिवासी जनजाति समुदायलाई माथि उठाउनको निम्ति र यो जुन आदिवासी जनजाति आयोगले
आफ्नो जुन ऐन मुताबिक पाएको काम कर्तव्य र अधिकारको प्रयोग गर्ने सिलसिलामा सम्पूर्ण आदिवासीहरूको सहकार्यमा नै जुन एउटा सम्भावना रहेको हुनाले यहाँको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। यहाँको क्रियाशीलता सहकार्य महत्त्वपूर्ण छ। आयोगकी सदस्य राणाले स्थानीय सरकारको योजना तर्जुमा प्रक्रियामा टोल विकास संस्थाबाट नै आदिवासी जनजातिको सहभागिता हुनुपर्ने जोड दिनुभयो। आयोगका अर्का सदस्य डाक्टर मिन श्रीसले आदिवासीको योजना तथा कार्यक्रम भौतिक पूर्वाधार नभएर मूर्त तथा अमूर्त संस्कृतिको संरक्षण र ती सम्पदामा आदिवासीको अधिकारतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उत्पादनहरूमा त्यो सामूहिक ट्रेडमार्क सुरु गरेछ। त्यस्तै हामीले आदिवासी जनजाति समुदायमा त्यो परम्परागत सिप र ज्ञानमा आधारित त्यस्ता खालका उत्पादनहरूलाई सामूहिक ट्रेडमार्क दिएर त्यसलाई बजारीकरण गर्न सकिन्छ। त्यो भयो भने ट्रेडमार्क दिइसकेपछि त्यसले अरूले त्यो उत्पादन गर्न मिलेन, त्यो समुदायमा मात्र सीमित हुने भयो। जस्तै तपाईँको अब यो अहिले चाहिँ एउटा चाहिँ न्युजमा म हेरेको थिएँ, त्यो कोदोको रक्सी युकेमा चाहिँ ब्रान्ड गरेको छ र त्यो चाहिँ हुस्कीको रूपमा निकालेको छ। जस्तै अहिले भर्खरै यो यासागोम भएको हुस्की त्यसले मार्केट लिएछ राम्रोसँग। यसलाई चाहिँ जस्तै अब कतिपय जनजाति समुदायमा एकदम राम्रो खालको जाँड बनाउने परम्परा छ, कुनै ठाउँमा त एकदम राम्रो खालको औषधि जन्ने, जस्तै महुवाको रक्सी भनौँ न, त्यो त औषधि जन्ने नै हो। त्यो ठाडो समाजमा बढी प्रचलित छ। त्यसलाई चाहिँ त्यो सामूहिक ट्रेडमार्कको व्यवस्था भयो भने त्यो अरू समुदायले उत्पादन गर्न पाइएन, त्यो समुदायमा त सीमित रहन्छ र त्यसको आय आर्जनको राम्रो व्यवस्था हुन्छ भन्ने हो। यो चाहिँ मानवशास्त्री डाक्टर मुक्तसिंह लामाले आदिवासीको भूमि, भूभाग र भूक्षेत्रमा अभ्यास गरिरहेको स्वशासन प्रथाजन्य संस्थाको विषय आयोगले उठाउनुपर्ने बताउनुभयो। उहाँले नेपाल आदिवासी जनजाति महासङ्घको पहलले मात्र समग्र आदिवासी अधिकार संरक्षण हुने धारणा राख्नु भएको थियो। आदिवासी जनजातिको अवस्थाको अध्ययन गर्ने भन्दा त्यहाँको जनसङ्ख्या कति छ, शैक्षिक स्तर के छ, स्वास्थ्य के छ, आय के छ, त्यो सबैको डाटाबेस त पालिकाले राख्नु पर्यो। त्यो राखेपछि बल्ल त्यसको आधारमा प्लानिङ गर्नु, त्यसको आधारमा मोनिटरिङ गर्न सकिने हो होइन। त्यो गर्दाखेरि यो किसिमको कुराहरू चाहिँ गर्नको निम्ति हामी पैसा दिन सक्छौँ भन्ने चाहिँ तपाईँले गर्दाखेरि राम्रो हुने। तर एउटा मेरो सजेसन चाहिँ के भन्दाखेरि यसलाई अब ऱ्यान्डमली आएको हो कि हुन त सबै कुरा छ यहाँ समेटिएको। 10वटा चाहिँ कार्यक्रम, 30वटा क्रियाकलाप छ होइन। 10वटा कार्यक्रम त्यो कार्यक्रम र क्रियाकलापको भिन्नता के हो त्यो अलिकति छलफल गर्नुपर्ने हुनसक्छ। तैपनि यो त उदाहरणहरू तपाईँको उदाहरण, त्यसले गर्दाखेरि स्याम्पल डकुमेन्ट हो। यसलाई स्ट्रिमलाइन गर्न चाहिँ मेरो सुझाव एउटा के हुन्छ भने तपाईँले जुन यहाँले अहिले स्ट्रेटेजिक प्लान बनाइरहनु भएको छ, त्यो स्ट्रेटेजिक प्लानको तपाईँको 7वटा रणनैतिक उद्देश्यहरू छ। रणनैतिक उद्देश्य नम्बर 3मा यहाँको के छ, आदिवासी जनजातिहरूको आर्थिक सामाजिक विकासको र इम्पावरमेन्टको निम्ति काम गर्ने भन्ने चाहिँ तपाईँको हुन्छ होइन। त्यो उद्देश्य अन्तर्गत त धेरैवटा क्रियाकलापहरू आउँछ। उनीहरूको परम्परागत पेसालाई चाहिँ प्रवर्धन गर्नेदेखि लिएर आदि इत्यादि, जस्तो कि यसमा छुटेको तर महत्त्वपूर्ण कुरा उनीहरूको भूमिमाथिको अधिकार सुनिश्चित गर्ने, उनीहरूको प्राकृतिक स्रोतमाथिको अधिकार चाहिँ सुनिश्चित गर्ने, यो कुरा चाहिँ यहाँ छुट्याएको छ होइन। आदिवासी जनजाति आयोग आदिवासीका लागि स्थापित एकमात्र संवैधानिक निकाय हो। आदिवासीको सरोकारमा आयोगको पहल सकारात्मक रहेको छ। यसको निरन्तरता आयोगबाट र महासङ्घ जस्ता प्रतिनिधि संस्थाको चासो अनिवार्य छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुजन सुनुवार, काठमाडौँ। स्थानीय तहको यो निर्वाचनको प्रसङ्गपछि अब लागौं हिमालपारीको जिल्ला मुस्ताङतर्फ, जहाँ तीजी पर्व सुरु भएको छ। मुस्ताङको लोमाथाङमा मनाइने यो परम्परागत पर्व हो। ऐतिहासिक लोमाथाङ दरबारमा बौद्ध धर्मगुरु पद्मसम्भवको तस्बिरसहित थाङ्का प्रदर्शनी गरी परम्परागत तीजी पर्व मनाउने गरिन्छ। त्यहाँका आदिवासी लोपाहरूले हरेक वर्ष यही समयमा यो पर्व मनाउने गर्दछन्।
स्थानीय बासिन्दाका अनुसार सम्पूर्ण प्राणीको हितका लागि 3 दिनसम्म पूजाआजा र पौराणिक तथा मौलिक नृत्य प्रदर्शन गरेर तीजी पर्व मनाउने गरिएको छ। यो पर्वमा प्राकृतिक प्रकोप, रोगव्याधि, महामारी, अनिकाल जस्ता अनिष्ट नहोस् भन्ने कामना सहित पूजा गरिन्छ। माटोको पर्खालभित्र रहेको 700 वर्ष पुरानो गुम्बा दरबार लोपा समुदायको संस्कृति र हिमाली जनजीवन लोमाथङको आकर्षण हो। देशमा गणतन्त्र आए पनि आदिवासी लोपा समुदायको प्रथाजन्य परम्पराका आधारमा यहाँ परम्परागत राजतन्त्रको अभ्यास छ। यहाँको राजतन्त्र 2065 सालमा मात्र कानुनी रूपमा खारेज भएको हो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईको सुविधाको लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखेको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.